स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी सिटिबिटी इन्ट्रान्स प्रिपरेसनको डे 4 मा छौँ अथवा यसलाई पार्ट 4 नै भन्न सक्नुहुन्छ। र यो जुन भिडियो छ यो साइन्ससँग सम्बन्धित छ र साइन्स भन्ने विषयवस्तुमा यसमा पनि यो हामी फर्स्ट च्याप्टर केही मिक्स्ड कुराहरू युनिट अथवा डाइमेन्सनबाट कसको युनिट के हो एसआई युनिटहरू सोधिरहेको हुन्छ, क्वेसन झुक्क्याउन खोज्छ, त्यो सम्बन्धी केही क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। आज चाहिँ मैले केही इम्पोर्टेन्ट क्वेसन्सहरू इक्जाममा सोध्न सकिने अथवा सोधिसकेका क्वेसन्सहरू प्र्याक्टिस गराउँछु। सो कपी कलम लिएर बस्नु होला, मसँगै क्वेसन्स लेख्दै त्यसलाई पाउज गर्दै आफैले ट्राई गर्नु अनि त्यसपछि चाहिँ आन्सर हेर्नु होला। यस्तो गर्नुहुन्छ भने तपाईँको कन्फिडेन्ट पनि बढ्दै जान्छ। सो आजको यो प्र्याक्टिस सिरिजमा मानौँ फर्स्ट क्वेसन हाम्रो रहेको छ। यस्तो क्वेसन्सहरू म धेरै गराउँछु। सो फर्स्ट क्वेसन्स रहेको छ 1 light year equals to 1 light year equals to अप्सन दिएको छ 3 into 10 to the power 8 मिटर पर सेकेन्ड। अर्को अप्सन दिएको छ 3.6 into 10 to the power 1 सेन्टिमिटर पर सेकेन्ड। सी नम्बरमा अप्सन दिएको छ 9.46 into 10 to the power 12 मिटर र डी नम्बरमा अप्सन दिएको छ 9.46 into 10 to the power 12 किलोमिटर। यो क्वेसनलाई पाउज गर्नुहोस् र यसको आन्सर टिक लाउनुहोस्। मैले गरेँ, यसको आन्सर हुन्छ 9.46 into 10 to the power 12 किलोमिटर। अब यो आन्सर कसरी भयो अब हामी हेर्छौँ। अब 1 लाइट इयर भनेको के हो भने लाइटले एक वर्षमा कति डिस्टेन्स कभर गर्यो त्यो त्यति डिस्टेन्सलाई हामी 1 लाइट इयर भन्छौँ। द डिस्टेन्स कभर्ड बाई द लाइट इन 1 इयर टाइम ड्युरेसन। अब लाइटको स्पिड कति हुन्छ, स्पिड अफ लाइटको स्पिड कति हुन्छ सबैलाई थाहा हुनु पर्यो 3 into 10 to the power 8 मिटर पर सेकेन्ड। यसलाई जब कन्भर्ट गर्नुहुन्छ किलोमिटरमा त लगभग 3 लाख किलोमिटर लाइट एक सेकेन्डमा ट्राभल गर्छ। अब यहाँ सोधिरहेछ 1 लाइट इयर इक्वल्स टु 1 लाइट इयर भनेको एक वर्षमा लाइटले कति डिस्टेन्स कभर गर्यो त्यसलाई चाहिँ हामी 1 लाइट इयर भन्छौँ। त कसरी निकाल्ने? अब लाइटको स्पिड यति छ, अब मलाई एक वर्षमा निकाल्नु छ। त एक वर्षमा 365 डेज हुन्छ। यसलाई मैले 24 ले मल्टिप्लाई गर्दाखेरि आवर्समा गयो, फेरि यसलाई मैले 60 ले मल्टिप्लाई गर्दाखेरि मिनटमा गयो, फेरि यसलाई मैले 60 ले मल्टिप्लाई गर्दाखेरि सेकेन्डमा गयो। यति इन्टु लाइटको स्पिड गर्नु पऱ्यो 3 into 10 to the power 8। जब यो गर्नुहुन्छ तपाईँको आन्सर आउँछ लगभग 9.46 into 10 to the power 15 मिटरमा आउँछ यो आन्सर। किनकि मैले जुन यो 3 into 10 to the power यो जुन ल्याएको छु यो लाइटको स्पिड मिटर पर सेकेन्डमा छ, त्यसैले ओभरअल आन्सर मिटरमा आयो। अब यो मिटरलाई किलोमिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त के गर्ने त 9.46 into 10 to the power 15 डिभाइड बाई 1000 जब गर्नुहुन्छ अनि यो डाटा चाहिँ किलोमिटरमा आउँछ। अब 10 को पावर 15 छ माथि र 10 को पावर 3 छ तल। जब यसलाई सिम्प्लिफाई गर्नुहुन्छ त 9.46 into 10 to the power 12 किलोमिटर आउँछ र यो चाहिँ हाम्रो अप्सन नम्बर डीसँग के हुन्छ त म्याच हुन्छ। सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 थियो। अब चाहिँ हामी नेक्स्ट क्वेसन्स हेर्छौँ। क्वेसन नम्बर 2 मसँगै लेख्दै गर्नु होला क्वेसन्स। यी क्वेसन्सहरू सोध्न सक्छ। सेक इज अ युनिट अफ, सेक चाहिँ के को युनिट हो? मैले अप्सन नम्बर 1 मा दिए डिस्टेन्स, अप्सन नम्बर 2 मा दिए बी मा दिए भेलोसिटी, अप्सन नम्बर सी मा दिए एनर्जी र अप्सन नम्बर डी मा दिए टाइम। यसको आन्सर टिक गर्नु होला पज गरेर। सो यसको आन्सर हाम्रो टाइम रहेको छ, किनकि यो कुरो सेक जुन छ सेक यो टाइमको युनिट हो, डिस्टेन्सको पनि होइन, भेलोसिटीको पनि होइन, एनर्जीको पनि होइन। यो के को युनिट हो? यो टाइमको युनिट हो। र एउटा रिलेसन्स याद गर्न सक्नुहुन्छ, यो स्ट्यान्डर्ड रिजल्ट हो 1 सेक बराबर हुन्छ 10 to the power -8 सेकेन्ड। यसको मतलब यो धेरै सानो टाइमलाई
भेरी स्मल ड्युरेसन अफ टाइमलाई चाहिँ हामी सेकमा नाप्छौँ। 1 सेक इक्वल्स टु 10⁻⁻8 सेकेन्ड। ठिक छ। अब हामी क्वेसन नम्बर 3 हेरौँ। यो सबै क्वेसन्सहरू सिटिभिटी इन्ट्रान्स पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छ र सोध्न सकिन्छ। अब क्वेसन नम्बर 3 लेखौँ हामी। क्वेसन नम्बर 2 हामीले गरिसक्यौँ। एकदमै सजिलो क्वेसन्स। -40 डिग्री सेल्सियस इक्वल्स टु, अब यहाँ डिफ्रेन्ट टेम्परेचर स्केलमा कन्भर्ट गर्नको लागि यो क्वेसन सोधेको छ। तपाईँलाई -40 डिग्री सेल्सियस टेम्परेचर दिएको छ। अब यसलाई डिफ्रेन्ट स्केलमा कन्भर्ट गर्नु पर्यो। अप्सन दिएको छ -40 डिग्री फरेनहाइट, बी नम्बरमा दिएको छ -37 डिग्री फरेनहाइट, सी नम्बरमा दिएको छ -72 डिग्री फरेनहाइट र डी नम्बरमा दिएको छ -80 डिग्री फरेनहाइट। सो यो क्वेसन्स हेरेर हामी के हेर्न सक्छौँ त, यो डिग्री सेल्सियसलाई फरेनहाइट स्केलमा टेम्परेचर स्केलमा कन्भर्ट गर भनेर यो क्वेसन सोधिरहेछ। सो यसको लागि रिलेसन्स थाहा पाउनु पर्यो हजुरहरूलाई। यसको रिलेसन्स चाहिँ के हुन्छ भने, यसको रिलेसन्स हुन्छ C - 0, यसको रिलेसन हुन्छ C - 0/100 इक्वल्स टु F - 32/180। यो चाहिँ म सोल्युसन गर्दैछु है, पहिला चाहिँ आफै गर्नु होला, त्यसपछि केही कन्फ्युजन भयो भने यसको सल्युसन हेर्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ डिग्री सेल्सियस र फरेनहाइट स्केलमा कन्भर्ट गर्ने हाम्रो फर्मुला हो। यो जुन मैले लेखेँ यो के हो त, फर्मुला हो। अब केही गर्नु पर्दैन। अब तपाईँलाई फरेनहाइटमा कन्भर्ट गर्न भनेको छ। यो C को ठाउँमा चाहिँ कति टेम्परेचर दिएको छ त्यतिलाई राखिदिनु। सो C को ठाउँमा म राख्न सक्छु -40, C को ठाउँमा म राख्न सक्छु -40 - 0/100 इक्वल्स टु F - 32/180। यो 0 के भयो, क्यान्सल भयो। सो माथि चाहिँ के हुन्छ त -40/10, यता चाहिँ के हुन्छ त F - 32/18। अब यो ठिक छ। अब चाहिँ यो 0 क्यान्सल गर्दाखेरि अब यो 0 पनि क्यान्सल भयो। सो -4 इक्वल्स टु F - 32/18। सो यहाँ F को भ्यालु लेख्नुहोस्। सो -4 × 18 हुन्छ। सो -4 × 18, सो -4 × 18 यति गरेर र यता चाहिँ यो +32 यदि गर्नुभयो भने +32 यदि गर्नुभयो भने यसलाई सल्भ गर्नुहोस्। यसलाई सल्भ गर्दाखेरि यो F को जुन भ्यालु आउँछ, F को भ्यालु आउँछ कति आउँछ त -40 डिग्री फरेनहाइट। यसलाई सल्भ गरेर हेर्न सक्नुहुन्छ। सो कति नम्बर अप्सन म्याच भयो हाम्रो, अप्सन नम्बर ए। सो राइट आन्सर इज अप्सन नम्बर ए। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ। सो नेक्स्ट क्वेसन्स लेख्नुहोस्। क्वेसन नम्बर 4। अब यो जुन पास्कल, यो चाहिँ थाहा हुनुपर्छ तपाईँहरूलाई। पास्कल इज अ युनिट अफ, अप्सन नम्बरमा एमा दियो डिस्टेन्स, पास्कल के को युनिट हो। अप्सन नम्बर बी मा दियो फोर्स, अप्सन नम्बर सी मा दियो एनर्जी, अप्सन नम्बर डी मा दियो प्रेसर। यसको चाहिँ युनिट भन्नुहोस् त। सबैलाई आउँछ, पाउज गरेर पहिला लेख्नुहोस् अनि मेरो भिडियो हेर्नु होला, सल्युसन हेर्नु होला। अब चाहिँ म गर्न गएँ। पास्कल इज अ युनिट अफ, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हो। पास्कल चाहिँ प्रेसरको युनिट हो। किन भयो प्रेसरको युनिट, किनकि प्रेसर पी भनेको हुन्छ फोर्स अपन एरिया, र फोर्सलाई हामी न्युटनमा नाप्छौँ र एरियालाई एसआई सिस्टम अफ युनिटमा न्युटन पर मिटर स्क्वायरमा नाप्छौँ। त सो यो भयो न्युटन पर मिटर स्क्वायर। र यो जुन न्युटन पर मिटर स्क्वायर जुन यो युनिट छ, पास्कल नामको साइन्टिस्टलाई सम्मान दिनको लागि यसकै नाम चाहिँ पास्कल राखिदियो। सो 1 पास्कल भनेको 1 न्युटन पर मिटर स्क्वायर हुन्छ। यो रिलेसन याद गर्नु होला। सो 1 पास्कल भनेको 1 न्युटन पर मिटर स्क्वायर हुन्छ। र यो चाहिँ पास्कल नामको साइन्टिस्टलाई सम्मान दिनको लागि न्युटन पर मिटर स्क्वायरलाई चाहिँ पास्कल भन्यो। त्यसैले प्रेसरलाई चाहिँ हामी पास्कल युनिटमा नाप्छौँ र यसलाई न्युटन पर मिटर स्क्वायरमा नि नाप्न सकिन्छ।
सो राइट आन्सर इज अप्सन नम्बर डी, पास्कल इज अ युनिट अफ प्रेसर। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ, क्वेसन नम्बर 5। अब हाम्रो क्वेसन नम्बर 5 रहेको छ, यो पनि एउटा मेमोरी बेस्ड क्वेसन हो तर इम्पोर्टेन्ट क्वेसन हो। डेप्थ अफ सी इज मेजर्ड, डेप्थ अफ सी इज मेजर्ड बाई, अप्सन नम्बर ए मा दिएको छ बोलोमिटर, अप्सन नम्बर बी मा दिएको छ फ्याथोमिटर, अप्सन नम्बर सी मा दिएको छ म्यानोमिटर र अप्सन नम्बर डी मा दिएको छ SPEEDO स्पिडोमिटर। ल अब यसको आन्सर भन्नुहोस् त, यसको आन्सर ठिक लाउनु भयो। यसको डेप्थ अफ सी इज मेजर्ड बाई, यसको राइट आन्सर हो अप्सन नम्बर बी, द्याट इज फ्याथोमिटर। फ्याथोमिटर युज गरेर हामी यो डेप्थ अफ सी अथवा ओसियन हामी मेजर गर्छौँ। र यहाँ केही कुराहरू चाहिँ नोट गर्दै जाऊ। र यो स्पिडोमिटरको काम चाहिँ के हो त, इट मेजर्स इन्स्ट्यान्टेनियस भेलोसिटी। यदि कुनै पनि बडीको इन्स्ट्यान्टेनियस भेलोसिटी अथवा स्पिड भन्न सक्नुहुन्छ, यदि मेजर गर्नु पर्यो भने हामी स्पिडोमिटर युज गर्छौँ। तर म्यानोमिटरको युज गरेर हामी प्रेसरहरू नाप्न सक्छौँ। एटमोस्फेरिक प्रेसर यदि नाप्नु पर्यो भने हामी म्यानोमिटर युज गर्छौँ। र फ्याथोमिटर युज गरेर डेप्थ अफ सी अथवा ओसियन हामी मेजर गर्छौँ। र बोलोमिटर चाहिँ हामी रेडियन्ट एनर्जीलाई मेजर गर्नको लागि हामी के गर्छौँ त, युज गर्छौँ रेडियन्ट एनर्जी। कुनै पनि सर्फेसबाट अथवा सनबाट भन्नु सक्नुहुन्छ कति एनर्जी रेडियन्ट भयो निस्क्यो, त्यसलाई नाप्नु पर्यो भने हामी बोलोमिटर भन्ने डिभाइस चाहिँ युज गर्छौँ। अब चाहिँ हामी नेक्स्ट क्वेसन्स हेरौँ, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 हाम्रो रहेको छ डायमिटर अफ एन एटम इज, डायामिटर अफ एन एटम इज, यसको अप्सनहरू रहेको छ 10 to the power minus 10 मिटर, अर्को अप्सन रहेको छ 10 to the power minus 12 मिटर, अनि नेक्स्ट अप्सन रहेको छ 10 to the power minus 11 मिटर, र डी नम्बरमा चाहिँ 10 to the power minus 16 मिटर। सो यसको लागि चाहिँ डाटा चाहिँ के याद राख्नु पर्यो भने हाम्रो एटम जुन हुन्छ, मानौँ यो चाहिँ हाम्रो एटम हो, यो चाहिँ हाम्रो एटम भयो र यसको बिचमा हाम्रो के छ त, न्युक्लियस हुन्छ। र जेनरली फर द यस्तो खालको क्वेसनको लागि यदि एटमको डायमिटर यदि भन्छ भने एटमको डायमिटर त पुरै हुने भयो, यो पुरै हुने भयो, सेन्टरबाट पास हुने भयो। एटमको डायमिटर यदि भन्छ भने त्यसलाई हामी जेनरली 10 to the power minus 10 मिटरको रेन्जमा लिन्छौँ। तर यो न्युक्लियसको डायमिटर भन्ने बेलामा अथवा यो न्युक्लियसको डायमिटर त यति भयो र न्युक्लियसको डायमिटरलाई हामी लिँदाखेरि यसलाई लगभग 10 to the power minus 15 मिटरमा लिन्छौँ। यसलाई चाहिँ यतिमा हामी लिन्छौँ। यो चाहिँ के हो त, न्युक्लियसको डायमिटर भयो। यदि 15 छैन भने 10 to the power, अब 15 भन्दा नजिक 10 to the power minus 14 लाई टिक गर्न सक्नुहुन्छ। ठिक छ, यदि अप्सनमा 15 छैन भने। ठिक छ, सो यहाँ चाहिँ हाम्रो के को डायमिटर सोध्दैछ, डायमिटर अफ एन एटम। सो एटमको डायमिटर के भयो, सो राइट अप्सन इज, टिक लाउनुहोस् 10 to the power minus 10 मिटर। ठिक छ, अब चाहिँ हामी नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 7। अब यो पनि एउटा मेमोरी बेस्ड क्वेसन हो। 1 जुल भनेको, अब अप्सन दिएको छ 1 जुल भनेको कति अर्ज हुन्छ। अर्ज भनेको एनर्जी अथवा जुल चाहिँ एनर्जीको एसआई युनिट हो भने इआरजी अर्ग भन्छ यसलाई। अर्ग चाहिँ सिजिएस युनिट भयो एनर्जीको। सो 1 जुल भनेको कति अर्ग हुन्छ, इआरजी कति अर्ग हुन्छ त्यो चाहिँ सोधेको छ। यो पनि एउटा मेमोरी बेस्ड क्वेसन हो। 10 to the power 7 अर्ज हुन्छ कि 10 to the power 5 अर्ज हुन्छ कि, इआरजिएस लेख्नु होला। र सी नम्बरमा दिएको छ 10 to the power minus 7 अर्ज हुन्छ कि, डी नम्बरमा दिएको छ 10 to the power 5 अर्ज हुन्छ कि। सो यसको राइट आन्सर के हो, पज गरेर टिक गर्नुहोस्। यसको राइट आन्सर हो 10 to the power 7 अर्ज, किनकि हाम्रो रिलेसन चाहिँ के रहेछ त, 1 जुल इक्वल्स टु, यो चाहिँ हाम्रो रिलेसन हो, याद गर्नु पर्यो। सो
हाम्रो रिलेसन चाहिँ के रहेको छ त 1 जुल इक्वल्स टु 10 टु द पावर 7 ERGS अर्ज। यो चाहिँ हाम्रो रिलेसन हो। त्यही अनुसार 1 न्युटन भनेको 10 टु द पावर 5 डाइन हुन्छ। यो क्वेसन छ, मैले सेट गरेको छु। सो 1 जुल भनेको 10 टु द पावर 7 अर्ज हुन्छ भने 1 न्युटन इक्वल्स टु कति हुन्छ त 10 टु द पावर 5 डाइन हुन्छ। 1 न्युटन इक्वल्स टु अहिले म गराइदिन्छु। ठिक छ। अब चाहिँ अर्को क्वेसन्स यहाँ सोध्दैछ, एकदमै सिम्पल क्वेसन्स। क्वेसन नम्बर 8 मा हेर्न सक्छौ, एकदमै सिम्पल क्वेसन्स छ यो। क्वेसन नम्बर 8 सोध्दैछ भ्याक्टरलाई के हुन्छ त ए नम्बरमा दियो म्याग्निट्युड ओन्ली, भ्याक्टर ह्याड म्याग्निट्युड ओन्ली। बी नम्बरमा दियो डिरेक्सन, बी नम्बरमा दियो डिरेक्सन ओन्ली। सी नम्बरमा दियो बोथ ए एन्ड बी, र डी नम्बरमा दियो नन अफ द एबभ, माथिको कुनै पनि होइन भनेर यसरी अप्सन दिएको छ। सो भ्याक्टर एज, पज गरेर यसको आन्सर टिक गर्नु होला। भ्याक्टर चाहिँ के हुन्छ त, यो चाहिँ एउटा फिजिकल क्वान्टिटी हो। यसको म्याग्निट्युड र डिरेक्सन दुवै हुन्छ। स्केलर क्वान्टिटिज हुन्छ, स्केलर क्वान्टिटीको म्याग्निट्युड मात्र हुन्छ। सो स्केलर क्वान्टिटीको म्याग्निट्युड ओन्ली हुन्छ, म्याग्निट्युड मात्र। तर जुन भ्याक्टर क्वान्टिटी हुन्छ यसको म्याग्निट्युड प्लस डिरेक्सन के हुन्छ त दुवै हुन्छ। अगाडिको भिडियोहरूमा मैले भ्याक्टर के हो स्केलर के हो मजाले बुझाइसकेको छु। सो यो चाहिँ हाम्रो पार्ट डे 4 भनौँ कि पार्ट 4 भनौँ, जे भन्दा नि भयो। योभन्दा अगाडिको भिडियोहरूमा पढ्न सक्नुहुन्छ। मैले दुईवटा भिडियो चाहिँ बायोलोजी पार्टमा बनाएको छु र एउटा चाहिँ फिजिक्स पार्टमा बनाएको छु, त्यहाँ चाहिँ मैले कुराहरू गरेको छु। सो यो क्वेसनको राइट आन्सर के भयो, क्वेसन नम्बर 8 को राइट आन्सर के भयो। अब भ्याक्टर ह्याज सोध्दैछ त भ्याक्टरको म्याग्निट्युड र डिरेक्सन दुवै हुन्छ। सो अप्सन नम्बर सी इज राइट अप्सन। अब चाहिँ अर्को क्वेसन यहाँ सोधिरहेछ, क्वेसन नम्बर 9 हेर्न सक्छौ। क्वेसन नम्बर 9, विच अफ द फलोइङ इज डाइमेन्सनलेस, which of the following is डाइमेन्सनलेस, कुन चाहिँ डाइमेन्सनलेस क्वान्टिटी हो भनेर भन भनेर सोध्दैछ क्वेसनमा। फर्स्ट अप्सन दिएको छ एनर्जी, सेकेन्ड अप्सन दिएको छ एङ्गल, थर्ड अप्सन दिएको छ भेलोसिटी, र फोर्थ अप्सन दिएको छ वर्क। अब यहाँ चाहिँ कसको डाइमेन्सन छैन भनेर टिक लाऊ भनेर क्वेसनले सोध्दैछ। सो पाउज गरेर टिक लायो। यसको राइट आन्सर के हो त, अप्सन नम्बर बी चाहिँ यसको राइट आन्सर हो। किनकि एङ्गल चाहिँ डाइमेन्सनलेस क्वान्टिटी हुन्छ, एङ्गलको डाइमेन्सन हुँदैन। ठिक छ। अब यसको राइट आन्सर एङ्गल किन भयो त्यो पहिला हामी बुझौँ। अब हेर्नुहोस् यहाँ एनर्जीको डाइमेन्सन के हो, यो एनर्जी हुन्छ एनर्जी, यसको डाइमेन्सन। अब एनर्जी भनेको वर्क डन हो, जुन चाहिँ वर्क डनको फर्मुला हुन्छ डाइमेन्सन हुन्छ, त्यही चाहिँ एनर्जीको डाइमेन्सन हुन्छ। सो वर्कको डाइमेन्सन के हो त, वर्कको फर्मुला हुन्छ फोर्स इन्टु डिस्टेन्स, र फोर्सको डाइमेन्सन हुन्छ ml t टु द पावर -2, र डिस्टेन्सलाई हामी एलमा नाप्छौँ। सो यसलाई मिलाएर लेख्दाखेरि ml² t टु द पावर -2, यो चाहिँ वर्कको डाइमेन्सन भयो। र द क्यापेसिटी अफ अ बडी टु डु वर्क इज कल्ड एनर्जी। सो वर्कको जुन डाइमेन्सन हुन्छ त्यही डाइमेन्सन चाहिँ एनर्जीको पनि हुन्छ। सो एनर्जीको पनि डाइमेन्सन के भयो त ml² t टु द पावर -2। अब यो डाइमेन्सनहरूसँग रिलेटेड एउटा थ्योरिटिकल भिडियो म बनाउँछु। सो यसमा कतिपय स्टुडेन्टहरूलाई कन्फ्युजन होला। सो डाइमेन्सन्स कसरी झिक्ने यो वास्तवमा क्लास 11बाट आइरहेको हुन्छ। 11बाट हामीले युनिट एन्ड डाइमेन्सन्स पढ्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ कुराहरू आउँछ। म नेक्स्ट पार्टहरूमा चाहिँ डाइमेन्सन्स पनि लिएर त्यहाँसँग इम्पोर्टेन्ट क्वेसन्सहरू गराइदिन्छु। सो टेन्सन लिनु पर्दैन। सो एनर्जीको डाइमेन्सन के भयो, एनर्जी र वर्कको डाइमेन्सन सेम हुन्छ, यो कुरा चाहिँ याद गर्नु। सो ml² t टु द पावर -2 इज द डाइमेन्सन अफ एनर्जी। र भेलोसिटीको डाइमेन्सन के हुन्छ त, भेलोसिटीको फर्मुला के हुन्छ, भेलोसिटीको फर्मुला हुन्छ डिस्प्लेसमेन्ट अपन टाइम। मैले सर्टमा लेखेँ DISPT भनेको मैले सर्टमा डिस्प्लेसमेन्ट लेखेँ, र डिस्प्लेसमेन्ट एउटा भ्याक्टर क्वान्टिटी हो, र यो पनि एउटा के हो त यो चाहिँ पनि के हो त एउटा लेन्थ अफ सर्टेस्ट पाथ हो।
अब डिस्टेन्स र डिस्प्लेसमेन्टमा तिमीहरूलाई डिफ्रेन्सहरू थाहा हुनुपर्छ। अब डिस्टेन्स भनेको कुनै पनि अब डिरेक्सन्समा ऱ्यान्डम लेन्थ अफ पाथ हुनसक्छ भने डिस्टेन्स चाहिँ, तर डिस्प्लेसमेन्ट चाहिँ एउटा भेक्टर क्वान्टिटी हो, यसको चाहिँ एउटा डिफ्रेन्ट डिरेक्सन हुन्छ र म्याग्निट्युड हुन्छ। जे भए पनि डिस्प्लेसमेन्टको त लेन्थ त हुन्छ। अब लेन्थ भइसकेपछि यसलाई हामी एल भन्ने टर्मले डिनोट गर्छौँ। लेन्थलाई एलले, मासलाई एमले, टाइमलाई टीले, यो चाहिँ डाइमेन्सन लेख्ने टेक्निकहरू हो। म नेक्स्ट भिडियोहरूमा यो डाइमेन्सन्स कसरी लेख्ने, यसको योसँग सम्बन्धित रुलहरू, कस्तो रुलले यिनीहरूलाई गभर्न गर्छ त्यो कुराहरूमा चाहिँ भनिदिन्छु। सो टाइमको लागि हामी डाइमेन्सन टी युज गर्छौँ। टाइमको लागि हामी डाइमेन्सन टी युज गर्छौँ। अब यसलाई मिलाएर लेख्दाखेरि एलटी टु द पावर -1 इज द डाइमेन्सन अफ भेलोसिटी। तर यहाँ हेर्नुहोस्, यहाँ हेर्न सकिन्छ एनर्जी, वर्क डन, भेलोसिटी तिनटैको डाइमेन्सन छ, तर एङ्गलको डाइमेन्सन हुँदैन। किन हुँदैन एङ्गलको डाइमेन्सन भने अब यो फिगर तिमीहरूले किताबमा हेरेको हुनुपर्छ। यस्तो फिगर, अब हेर, यस्तो फिगर चाहिँ मानौँ यो चाहिँ मेरो सेन्टर भयो, यो चाहिँ मेरो रेडियस भयो, अर्को चाहिँ मैले यति आर्क काटेँ, यो चाहिँ रेडियस भयो, यो चाहिँ रेडियस भयो, यति पार्ट चाहिँ के हो त आर्क भयो, यो मेरो आर्क भयो। अनि बिचमा एङ्गल यदि थीटा सबटेन्ड छ भने तिमीहरूले एउटा फर्मुला पढाएको छौ, एङ्गल जुन हाम्रो थीटा, एङ्गल थीटाको फर्मुला हुन्छ आर्क लेन्थ अपन रेडियस। यो फर्मुला तिमीहरूले पढेको छौ। अब लेन्थको पनि डाइमेन्सन, अब आर्क लेन्थ भनेपछि लेन्थै भयो, लेन्थको लागि हामी क्यापिटल एल युज गर्छौँ। अब रेडियस भनेको पनि त लेन्थै हो। यहाँदेखि यहाँसम्म, यो सेन्टरदेखि यो पोइन्टसम्म यो जति यो लेन्थ छ यसलाई त हामी रेडियस भन्छौँ नि त। सो रेडियस पनि लेन्थ नै भयो। अब लेन्थ डिभाइड बाई लेन्थ गर्दाखेरि के भयो त 1 भयो। सो एङ्गलको कुनै पनि डाइमेन्सन हुँदैन। यदि सिमिलर क्वान्टिटीको रेसियो यदि कुनै फिजिकल क्वान्टिटीमा आइरहेछ भने त्यसको चाहिँ डाइमेन्सन हुँदैन। तर यसको एङ्गलको चाहिँ युनिट चाहिँ हुन्छ। यसलाई चाहिँ हामी रेडियन, प्लेन एङ्गललाई हामी रेडियन र सोलिड एङ्गललाई हामी स्टेरेडियनमा मेजर गर्छौँ। युनिट हुन्छ तर डाइमेन्सन हुँदैन। सो एङ्गल भनेको डाइमेन्सन लेस हो तर यसको युनिट चाहिँ हुन्छ। यो सबै कुराहरू 11 बाट आइरहेको हुन्छ। डिफ्रेन्ट खालको फिजिकल क्वान्टिटी हुन्छ हामीसँग, कसैसँग डाइमेन्सन हुन्छ तर युनिट हुँदैन, कसैसँग युनिट पनि हुँदैन, कसैसँग युनिट हुन्छ तर डाइमेन्सन हुँदैन, कसैसँग डाइमेन्सन पनि हुन्छ, युनिट पनि हुन्छ, र कसैसँग केही पनि हुँदैन। जस्तै थीटाहरू, यो चाहिँ डाइमेन्सनलेस क्वान्टिटी हो। एङ्गल थीटा चाहिँ डाइमेन्सनलेस क्वान्टिटी हो। सो यो क्वेसन्सको आन्सर चाहिँ के थियो त एङ्गल। यो चाहिँ हाम्रो क्वेसन नम्बर 9 थियो। अब फेरि एउटा सजिलो क्वेसनको पालो आयो। क्वेसन नम्बर 10 हामी हेर्न सक्छौँ। सो यहाँ लाइट इयर इज अ युनिट अफ हो। यो लाइट इयर चाहिँ एकदमै सोध्छ है, किनकि विद्यार्थी कन्फ्युज हुन्छ यहाँ, किनकि लाइट इयर दिएको छ, लास्टमा इयर भइसकेपछि साल भयो। सालले समयलाई डिनोट गर्छ, टाइमलाई डिनोट गर्छ। त्यसैले विद्यार्थी यो लाइट इयर के को युनिट हो भन्न बित्तिकै टाइममा टिक लगाइदिन्छ केही नसोचिकन। त्यसैले किन विद्यार्थीले हेर्छ लाइट इयर हो, लास्टमा इयर छ, इयर भनेको त टाइमलाई मेजर गर्न युज गरिन्छ, र विद्यार्थीले टाइम भन्ने अप्सनमा टिक गरेर यो क्वेसन बिगार्छ। त्यसैले तिमीहरूले चाहिँ बिगार्नु भएन। लाइट इयर चाहिँ के को हो त डिस्टेन्सको युनिट हो, किनकि 1 लाइट इयर भनेको डिस्टेन्स कभर्ड बाई लाइट इन 1 इयर। माथिको क्वेसनमा मैले गरिसकेको छु। सो लाइट इयर जुन छ, लाइट इयर इज अ युनिट अफ, अप्सन नम्बर ए मा दियो एनर्जी, अप्सन नम्बर बी मा दियो डिस्टेन्स, अप्सन नम्बर सी मा दियो टाइम, र अप्सन नम्बर डी मा दियो के दियो त जे नि दिम वर्क दियो, मानौँ जे नि दिन सक्नुहुन्छ। सो यसको आन्सर चाहिँ के हो त लाइट इयर इज अ युनिट अफ डिस्टेन्स। डिस्टेन्सको युनिट हो लाइट इयर। ठिक छ। अब हाम्रो मान्छेको नर्मल बडी टेम्परेचर कति हुन्छ कसैलाई थाहा छ? क्वेसन नम्बर 10 भयो। 11 मा जाम। मान्छेको नर्मल बडी टेम्परेचर कति हुन्छ? क्वेसन नम्बर 11 चाहिँ सोधिरहेको छ नर्मल ह्युमन बडी टेम्परेचर इज, नर्मल ह्युमन बडी टेम्परेचर इज। अब अप्सनहरू दिएको छ तिमीहरूलाई। फर्स्ट अप्सन दिएको छ 98 डिग्री सेल्सियस, अर्को अप्सन दिएको छ
37 डिग्री सेल्सियस, फेरि दिएको छ 37 डिग्री फरेनहाइट र डीमा दिएको छ 37 डिग्री केल्भिन। सो यसको राइट आन्सर टिक लाउनु होला। म चाहिँ यहाँ लेखिदिन्छु मान्छेको नर्मल टेम्परेचर चाहिँ आन्सर म लेखिदिन्छु। यदि डिग्री सेल्सियसमा नाप्ने हो भने लगभग 37 डिग्री सेल्सियस आउँछ र फरेनहाइट स्केलमा नाप्ने हो भने लगभग 98 डिग्री फरेनहाइट आउँछ। सो यहाँबाट मिलाउनुहोस् कुन अप्सन छ। यो त 98 छ तर डिग्री सेल्सियसमा दिएको छ, यो पनि मिलेन। अनि अप्सन नम्बर बीमा चाहिँ 37 डिग्री सेल्सियस दिएको छ। यो चाहिँ हाम्रो यो डाटासँग के भयो त म्याच भयो। सो हाम्रो राइट आन्सर इज 37 डिग्री सेल्सियस। 98 100मा त पानी बोइल हुन्छ, यो 100 डिग्री सेल्सियसमा पानी बोइल हुन्छ। यो अप्सन त तिमी त्यतिकै हटाउन सक्छौ। किन? यदि तिमीलाई थाहा 100मा त पानी बोइल हुन्छ, वाटर बोइल हुन्छ 100मा, र मान्छेको कुनै मान्छेको टेम्परेचर 98 डिग्री सेल्सियस पुग्यो भने त्यो मान्छे त बाँच्दैन नि। धेरै हाई टेम्परेचर हो, मान्छे नै बोइल हुन थाल्छ। सो यसरी नै तिमीहरू प्रिडिक्ट गर्न सक्छौ। केही कुराहरू यदि बेसिक फ्याक्टहरू थाहा छ भने त्यसको बेसिसमा यी कुराहरू मनमा नै सोच्न सक्छौ, आन्सर्सहरूलाई म्यानुपुलेट गर्न सक्छौ। सो यो क्वेसन्स नम्बर 11 थियो। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ, क्वेसन नम्बर 12। म एउटा फोटो बनाएर सेयर गर्न सक्थेँ तर म लेखिरहेको छु किनकि तिमीहरूको लागि लेख्यो भने विद्यार्थीहरूलाई बढी टाइमसम्म रिटेन हुन्छ। मैले यो क्वेसन्स डिस्कस गर्थेँ भने तिमीहरू सुतेर पढ्छौ। सो मेहनत गर्नु, म लेखिरहेको छु भने तपाईँहरू पनि लेख्नु, आफूसँग नढाँट्नु, पढाइसँग नढाँट्नु। मेहनत गरेर पढ्यो भने त्यो चाहिँ लङ टाइमसम्म माइन्डमा रिटेन हुन्छ। जति सजिलो बाटो खोज्नुहुन्छ पढ्नको लागि त्यति नै इजिली बिर्सिँदै जानुहुन्छ। सो पढाइ चाहिँ लेखेरै पढ्नु, मेहनत गरेरै पढ्नु। ठिक छ। अब हामी नेक्स्ट क्वेसन्स, युनिट अफ फोर्स इज, एकदमै सिम्पल क्वेसन, जसले नि गरिदिन्छ। युनिट अफ फोर्स इज, यसको युनिट चाहिँ के हो त? अप्सन दिएको छ 1 नम्बरमा, एउटा चाहिँ डाइन दिएको छ अरे, अर्को चाहिँ न्युटन दिएको छ अरे, अनि अप्सन नम्बर सीमा ERG अर्ग दिएको छ अरे, र अप्सन नम्बर डीमा बोथ ए एन्ड बी दिएको छ। सो यसको राइट आन्सर टिक लाउनु होला। युनिट अफ फोर्स इज, म लेखिदिन्छु। फोर्स जुन छ, फोर्स यसलाई एसआई सिस्टम अफ युनिटमा हामी न्युटनमा नाप्छौँ। एसआई सिस्टम अफ युनिटमा फोर्सलाई हामी न्युटनमा नाप्छौँ भने सिजिएस सिस्टम अफ युनिटमा फोर्सलाई हामी डाइनमा नाप्छौँ। सो यो डाइन भनेको जुन छ डाइन, यसलाई चाहिँ फोर्सको यो सिजिएस सिस्टम अफ युनिट भयो। योभन्दा पहिलाको 10 क्लासहरूमा 9 क्लासहरूमा पढ्नुभयो होला कि सिस्टम अफ युनिट्स धेरै टाइपको हुन्छ। सिजिएस सिस्टम अफ युनिट, एसआई सिस्टम अफ युनिट, एफपिएस सिस्टम अफ युनिट, एमकेएस सिस्टम अफ युनिट, कुन युनिटमा कुन क्वान्टिटीलाई हामी कुन युनिटमा नाप्छौँ, कुन सिस्टम अफ युनिटमा हामी कुन फिजिकल क्वान्टिटीलाई कुन युनिटमा नाप्छौँ, यो सबै तपाईँहरूलाई थाहा छ। यदि थाहा छैन भने एकचोटि पल्टाएर पढ्नु होला। क्लास 9 का कुराहरू हो यो सिस्टम अफ युनिट्स। त्यसैले फोर्स जुन छ, फोर्सलाई हामी एसआई सिस्टम अफ युनिटमा न्युटनमा चाहिँ नाप्छौँ। ठिक छ। तर सिजिएस सिस्टम अफ युनिटमा चाहिँ हामी फोर्सलाई डाइनमा नाप्छौँ। र यो रिलेसन लेख्न सक्नुहुन्छ, 1 न्युटन भने जुन हुन्छ यो 1 न्युटन भनेको 10 टु द पावर 5 डाइन हो। यो क्वेसन सोधिरहेको हुन्छ, यो रिलेसन सोधिरहेको हुन्छ। सो 1 न्युटन भनेको लगभग 10 टु द पावर 5 डाइन हो, याद गर्नु होला। ठिक छ। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ। यो क्वेसन्स नम्बर 12 थियो। अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ, क्वेसन नम्बर 13। अब क्वेसन नम्बर 13 हाम्रो रहेको छ किलोवाट आवर चाहिँ के को युनिट हो? किलो, KWH यदि लेखा छ भने यो चाहिँ किलोवाट आवर हो। यसलाई चाहिँ K स्ट्यान्ड्स फर किलो, W स्ट्यान्ड्स फर वाट एन्ड H स्ट्यान्ड्स फर आवर। सो किलोवाट आवर के को युनिट हो भनेर सोधिरहेछ क्वेसनले। सो किलोवाट आवर यसलाई लेख्न सक्छौ, किलोवाट आवर लेख्न सक्छौ। किलोवाट आवर इज अ युनिट अफ, के को युनिट हो त? मैले 3-4 अप्सन दिन्छु यहाँ। सुरुमा मैले दिए पावर, सेकेन्डमा मैले दिए एनर्जी, थर्डमा मैले दिए करेन्ट, र फोर्थमा मैले दिए भोल्टेज। अब के को युनिट हो म लेखिदिन्छु। यसको राइट आन्सर चाहिँ के हो त? किलोवाट आवर चाहिँ एनर्जीको युनिट हो।
किलोवाट आवर चाहिँ के को युनिट हो एनर्जीको युनिट हो किन एनर्जीको युनिट भयो हामी हेरौँ यहाँ किलोवाट आवर छ एउटा फर्मुला पावर जुन हुन्छ पावर p को फर्मुला हुन्छ वर्क डन अपन टाइम ठीक छ सो वर्क डन भनेको त एनर्जी हो यो जुन यता मैले यो वर्क डन लेखेँ यो जुन वर्क डन को जे युनिट हुन्छ त्यही एनर्जी को युनिट हुन्छ किनकि द क्यापेसिटी अफ अ बडी टु डू वर्क इज कल्ड एनर्जी सो वर्क डन र एनर्जी को युनिट के हुने भयो त सेम हुने भयो सो यहाँबाट हामी यो रिलेसन्सबाट के लेख्न सक्छौँ वर्क डन इक्वल्स टु पावर इन्टु टाइम र पावरलाई हामी केमा नाप्छौँ वाटमा नाप्छौँ इन्टु टाइमलाई यो पावर जुन छ यसलाई हामी वाटमा पनि नाप्न सक्छौँ आफ्नो सुविधा अनुसार किलोवाटमा पनि नाप्न सक्छौँ आफ्नो सुविधा अनुसार के चाहिएको छ तिमीलाई पावरको स्मलर युनिट चाहिएको छ कि लार्जर युनिट चाहिएको छ के चाहिएको छ त्यो अनुसार हामी गर्न सक्छौँ सो किलोवाट अथवा वाटमा नाप्न सक्छौँ र टाइमलाई त हामी जेमा पनि सेकेन्डमा नि नाप्न सकिन्छ सुविधा अनुसार मिनटमा नि नाप्न सकिन्छ आवर पनि नाप्न सकिन्छ सो यहाँबाट हामी लेख्न सक्छौँ यदि पावरलाई किलोवाटमा नाप्ने हो र टाइमलाई यदि आवरमा राख्ने हो भने युनिट के बनेर आयो किलोवाट आवर बनेर आयो बुझ्दै हुनुहुन्छ नि कुराहरू बुझेर लेख्दै जानु होला यो सेकेन्ड यो टाइमलाई मैले सेकेन्डमा नाप्न सक्छु ओआर भनेको अर हो एमआइएन मिन भनेको मिनटमा नाप्न सक्छु फेरि ओआर भनेको अर हो एचओयुआर आवर भनेको घन्टामा नाप्न सक्छु यो टाइमको डिफ्रेन्ट युनिट भयो अब यसलाई कम्बाइन गर्नुहोस् त किलोवाट आवर सो यो के को युनिट भयो कि त एनर्जी लेख्न सक्नुहुन्छ अकर्डिङ टु द अप्सन यदि अप्सनमा एनर्जी छैन यदि वर्क डन छ भने सो कतै न कतै वर्क डनमा नि टिक लाउन सक्नुहुन्छ ठिक छ कुराहरू बुझ्दै जानु सो हाम्रो आन्सर चाहिँ के दिएको छ वर्क डन दिएको छैन सो एनर्जीलाई हामीले टिक लाउनुपर्छ अब यहाँ हेर्नुहोस् अरूको युनिट हेर्नु यो पावरको युनिट के हो त पावरलाई हामी वाटमा अथवा यो जुन हाम्रो यो पावर छ यो जुन हाम्रो यो पावर छ यो पावरको युनिट के हो यसलाई हामी कि त वाट कि त किलोवाटमा नाप्न सक्छौँ यो करेन्ट जुन छ करेन्ट कि त यसलाई एम्पियर एएमपिइआर एम्पियरमा नाप्न सक्छौँ अथवा मिली एम्पियरमा नाप्न सक्छौँ माइक्रो एम्पियरमा नाप्न सक्छौँ सानो करेन्टको युनिटहरू हो ठिक छ र यो भोल्टेजलाई हामी केमा नाप्न सक्छौँ त भोल्टमा नाप्न सक्छौँ सो सबैको युनिट मैले लेख्दिएँ यदि क्वेसनमा सोध्यो भने भोल्टेजलाई केमा नाप्ने त भोल्टमा नाप्ने करेन्टलाई केमा नाप्ने त एम्पियरमा नाप्ने करेन्टको अर्को नै युनिट हुन्छ है कहिलेकाहीँ झोक्याउन सक्छ यहाँ हेर्दै राख यो करेन्टको आईको फर्मुला के हो त चार्ज फ्लोन कति चार्ज फ्लोन भयो मतलब कुनै सेक्सन अथवा यो मेरो कन्डक्टर हो भने यसको मैले कुनै सेक्सन दुईटा माने यो सेक्सन 1 र यो सेक्सन 2 11 बाट कुराहरू आइरहेछ टेन्सन नलिनु करेन्टको फर्मुला हुन्छ चार्ज फ्लोन चार्जलाई हामी क्यू लेख्छौँ अपन टाइम टेकन कुनै सेक्सनलाई चार्ज यो दुईटा सेक्सन यदि कन्सिडर गर्ने हो भने एउटा सेक्सनबाट अर्को सेक्सन चार्जलाई फ्लो हुन कति टाइम लाग्यो त्यही टाइम चाहिँ हामी तल लेख्छौँ ठिक छ सो चार्जलाई हामी केमा नाप्छौँ त कुलम COULOMB कुलममा नाप्छौँ चार्जलाई एसआई सिस्टम अफ युनिटमा हामी कुलममा नाप्छौँ भने टाइमलाई एसआई सिस्टम अफ युनिटमा हामी सेकेन्डमा नाप्छौँ सो करेन्टको यो जुन हाम्रो करेन्ट छ इलेक्ट्रिसिटी छ सो यसको युनिट चाहिँ दुईटा भयो कि त कलम COULOMB कलमलाई हामी सीले डिनोट गर्छौँ कि त कलम पर सेकेन्ड यदि दिएको छ भने यसमा टिक लाउन सक्नुहुन्छ अथवा कलम पर सेकेन्डलाई नै के भनिन्छ त एम्पियर भनिन्छ सो यो दुईटैमा जे छ त्यो दुईटामा चाहिँ टिक लाउन सक्नुहुन्छ सो यो क्वेसन्सको एकर्डिङ चाहिँ किलोवाट आवर चाहिँ के को युनिट थियो त एनर्जीको युनिट थियो आई होप तपाईहरुले बुझ्नु भयो होला ठीक छ यो चाहिँ हाम्रो कति नम्बर क्वेसन थियो क्वेसन नम्बर 13 अब हामी नेक्स्ट क्वेसन्स युज गर्छौं क्वेसन नम्बर 14 एकदमै सजिलो क्वेसन आएको छ मासलाई युज गर्नको लागि हामी कुन इन्स्ट्रुमेन्ट युज गर्छौं भनेर सोधेको छ मासलाई युज गर्नको लागि for measuring mass of an object for measuring mass of an object we use हामी चाहिँ कुन इन्स्ट्रुमेन्ट युज गर्छौं भनेर क्वेशनले सोधिरा छ for measuring mass of an object we use अनि अप्सनहरु दिया छ यहाँ पहिलो अप्सन दिएको छ
स्प्रिङ ब्यालेन्स। दोस्रो अप्सन दिएको छ बीम ब्यालेन्स। तेस्रो अप्सन दिएको छ भर्नियर क्यालिपर्स। यो सबै पढ्नुहुन्छ है तपाईहरु। यो भर्नियर क्यालिपर्स, यो माइक्रोमिटर, स्क्रु गज, यिनीहरू कसरी काम गर्छ। अब सानो लेन्थहरू नाप्नु पर्यो भने अब त हामी यो सबै लेन्थ त टेपबाट चाहिँ नाप्न सक्दैनौँ। मेजरिङ टेपले सबै लेन्थ नाप्न सक्दैन, किनकि मेजरिङ टेपको जुन यो पार्टिसन गरे हुन्छ, मार्किङ गरे हुन्छ, मिनिमम 1 mm को डिफरेन्समा मार्किङ गरे हुन्छ यो मेजरिङ टेपको। यदि तपाईलाई लेन्थ लेस देन 1 mm नाप्नु पर्यो भने तपाईँ यो के भन्छ यो मेजरिङ टेपले नाप्न सक्नुहुन्न। त्यस्तो लागि चाहिँ अरू इन्स्ट्रुमेन्टहरू जस्तै भर्नियर क्यालिपर अथवा स्क्रु गज, माइक्रोमिटर, यी कुराहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यी सबै कुरो तपाईहरु यदि +2 यदि साइन्सले गर्नुभयो भने साइन्सको कक्षा 11 मा प्र्याक्टिकलै गरेर तपाईहरु यी कुराहरू पढ्नुहुन्छ। सो अहिले चाहिँ बेसिक्स थाहा पाइराख्नु कसको आन्सर चाहिँ कुन हो। अनि डी नम्बरमा चाहिँ अप्सन दिएको छ, डी नम्बरमा अप्सन दिएको छ मेजरिङ, MEASURI, मेजरिङ सिलिन्डर। यो अप्सन चाहिँ डी नम्बरमा दिएको छ। अब यहाँ हेर्नुहोस् यसको आन्सर के हो। आन्सर थाहा छ तपाईहरुलाई। मासलाई मेजर गर्नको लागि चाहिँ हामी बीम ब्यालेन्स युज गर्छौं, ठीक छ। तर मासलाई अब यो पसलहरुमा जाँदाखेरि केही सामान लिन जानुभयो भने पसलेहरुले तपाईलाई त्यो जोगेर दिन्छ नि, त्यो बीम ब्यालेन्स हो। यस्तो खालको एरेन्जमेन्ट हुन्छ। दुईटा यहाँ पेन राखेको हुन्छ, पेनमा यसरी यो कनेक्टेड हुन्छ। अब यो क्वेशन्सहरु यहाँ हेर्न सक्छौ। यहाँ हैन, क्वेशन्स त हामी हेरि नै राछौं, तर यहाँ हेर यो बीम ब्यालेन्स चाहिँ हामी के मेजर गर्न युज गर्छौं। यो जुन मैले अघि बताइरहेको थिएँ, यो चाहिँ हाम्रो फिजिकल ब्यालेन्स हो। पसलेहरुले यतातिर ढक राखिदिन्छ, यतातिर मानौ तपाईले पसलमा चिनी ल्याउन जानुभयो चिया बनाउनका लागि, त्यहाँ चिनी राखेर जुन यो कम्पेयर गर्छ नि, ठ्याक्कै यो बिचमा आइसकेपछि अनि बल्ल तपाईलाई दिन्छ। सो यो जुन इन्स्ट्रुमेन्ट हो दिस इज कल्ड बीम ब्यालेन्स। तर स्प्रिङ ब्यालेन्सको युज चाहिँ के को लागि गरिन्छ भने यदि तपाईलाई वेट मेजर गर्नु पर्यो भने, कुनै पनि वस्तुको वेट मेजर गर्नु पर्यो, वेट मतलब त्यो वस्तुलाई पृथ्वीले, अब यदि प्लानेट भन्या छैन भने हामी त हाम्रो मदर प्लानेट अथवा हाम्रो लिभिङ प्लानेट त पृथ्वी नै हो नि। सो यदि प्लानेट भन्छ अरू कुनै कुरा स्पेसिफाई गरेको छैन भने बुझ्नुस् त्यो पृथ्वीको कुरो गर्दैछ। सो स्प्रिङ ब्यालेन्सको काम के हो, यसले चाहिँ वेट मेजर गर्छ। यसले चाहिँ सो स्प्रिङ ब्यालेन्स युज गरेर हामी के मेजर गर्न सक्छौं, वेट अफ बडी मेजर गर्न सक्छौं। र वेट अफ बडी भनेको के हो त, त्यो वस्तुलाई अथवा त्यो बडीलाई पृथ्वीले आफ्नो केन्द्रतिर कति फोर्सले तानिरहेछ। अब यो भर्नियर क्यालिपर युज गरेर हामी के गर्न सक्छौं त, इन्टरनल डायाहरू, कुनै पनि सानो ट्युबको इन्टरनल डाया अथवा सानो लेन्थहरू हामी मेजर गर्न सक्छौं। र मेजरिङ सिलिन्डरले हामी के मेजर गर्छौं त, भोल्युम मेजर गर्छौं। मेजरिङ सिलिन्डरले भोल्युम पनि मेजर गर्न सकिन्छ, ठीक छ। अब कसरी भोल्युम मेजर गर्ने, एउटा मेजरिङ सिलिन्डर हुन्छ हामी, अनि यसमा पानी भर्या हुन्छ। मेजरिङ सिलिन्डर हो यो, अलिकति थ्योरी भन्दैछु म। यसमा पानी भर्या हुन्छ र यहाँ चाहिँ ग्रेजुएसन गरे हुन्छ कि, ग्रेजुएसन भनेको यो पानीको लेभलको ग्रेजुएसन गरे हुन्छ। र यसमा कुनै पनि अब्जेक्ट तपाईले हाल्नु भयो भने यहाँ पानीको लेभल त के हुन्छ त, बढ्छ, पानीको लेभल बढ्छ। अब कति लेभल बढ्यो त त्यही मेजर गरेर, यसलाई नै हामी मेजरिङ सिलिन्डर भन्छौं। कुनै पनि अब्जेक्ट हाल्दाखेरि पानीको कति लेभल बढ्यो त, फाइनल लेभल माइनस इनिशियल लेभल जब हामी गर्छौं त्यो भोल्युममा कन्भर्ट हुन्छ। किनकि यो जुन सिलिन्डर छ यो त 3D फिगर हो नि त। सो जति पानी इन्क्रिज हुन्छ त्यो भोल्युममै इन्क्रिज हुन्छ। सो जति लेभल इन्क्रिज भयो त्यसको करस्पोन्डिङ हामी भोल्युम झिक्न सक्छौं। सो मेजरिङ सिलिन्डर मेजर्स भोल्युम, स्प्रिङ ब्यालेन्स मेजर्स वेट अफ अ बडी, बीम ब्यालेन्स मेजर मास अफ अ बडी, एन्ड भर्नियर क्यालिपर चाहिँ सानो लेन्थहरू, इन्टरनल डाया अफ द स्पेसिमेन मेजर गर्नको लागि युज गर्छौं। यो चाहिँ हाम्रो क्वेशन नम्बर 14 थियो। अब नेक्स्ट क्वेशन्स चाहिँ हामी हेरौँ, डायमिटर अफ न्युक्लियस भनेको छ। ल ठीक छ, यो क्वेशन नम्बर 14। अब क्वेशन नम्बर 15 हामी हेरौँ। 15 मा चाहिँ के भन्दैछ त, डायमिटर अफ न्युक्लियस भन्दैछ। डायमिटर अफ न्युक्लियस। अघि चाहिँ एटमको सोध्या थियो, एटम चाहिँ 10⁻⁻10 लेख मैले भनेको थिएँ, तर डायमिटरमा चाहिँ 10⁻⁻15 लेख, र 15 दिएको छैन भने त्यसको नजिक कुन दिएको छ त्यो लेख।
सो डायमिटर अफ न्यूक्लियस अफ एन एटमको न्यूक्लियस चाहिँ त्यसको डायमिटर कति हुन्छ भनेर लेख क्वेसन्सले यहाँ अप्सन्सहरू दिएको छ। सो अप्सन्सहरू लेख्न सक्नुहुन्छ 10 to the power -17 मिटर, बीमा लेख्न सक्नुहुन्छ 10 to the power -14 मिटर, सीमा लेख्नुहुन्छ 10 to the power -13 मिटर र डीमा लेख्न सक्नुहुन्छ 10 to the power -18 मिटर। त मैले आन्सर के भनेको थिएँ 10 to the power -15, तर 15 को यहाँ नजिक के छ त 10 to the power -14, सो यसलाई टिक लाउन सक्नुहुन्छ। ठिक छ, अब चाहिँ हामी नेक्स्ट क्वेसन्सतिर गइरहेछौँ, क्वेसन नम्बर 16। सो नेक्स्ट क्वेसनतिर हामी गइरहेछौँ, क्वेसन नम्बर 16। पोटेन्सियल एनर्जी कान्ट बी एक्सप्रेस्ड इन, हामी पोटेन्सियल एनर्जीलाई कुन युनिटमा एक्सप्रेस गर्न सक्दैनौँ भनेर सोध्दैछ। पोटेन्सियल एनर्जी कान्ट बी एक्सप्रेस्ड, EXPRESSED, पोटेन्सियल एनर्जीलाई कुन युनिटमा एक्सप्रेस गर्न सक्दैनौँ। सो यसको यहाँ अप्सनहरू दिएको छ, एउटा दिएको छ न्युटन मिटर, अरू चाहिँ दिएको छ जुल, अर्को चाहिँ के दिएको छ त वाट सेकेन्ड दिएको छ, र अर्को चाहिँ के दिएको छ त डी नम्बरमा न्युटन सेकेन्ड दिएको छ। अब कुन युनिटमा चाहिँ हामी पोटेन्सियल एनर्जीलाई यहाँ एक्सप्रेस गर्न सक्दैनौँ त्यो चाहिँ लेख भनेर, त्यो चाहिँ टिक लगाऊ भनेर क्वेसन्सले सोधिरहेछ। सो यो क्वेसन्स कसरी गर्ने, पाउज गर अनि गर। ठिक छ, सायद तिमीहरूले गरिसक्यो, अब म गर्छु। यसको युनिट चाहिँ, यसको चाहिँ आन्सर चाहिँ के हो त डी नम्बर। आन्सर पहिला टिक हानु, यस्तो किन भयो पहिला चाहिँ त्यो हेरौँ। अब हेर, पोटेन्सियल एनर्जी भनेको छ त, जे भने नि एनर्जी हो त्यो, पोटेन्सियल एनर्जी भनोस् काइनेटिक एनर्जी भनोस्, सिम्पल यो युनिटहरूमा यदि झुक्याउन खोज्छ भने एनर्जी मान, त्यसलाई के मान, एनर्जी मान। यदि एनर्जी छ भने एनर्जी आउन बित्तिकै बुझौँ त्यहाँ वर्क डन नै आयो। सो एनर्जीको फर्मुला के हो, एनर्जीको फर्मुला हुन्छ, यो पावरको फर्मुला थाहा होला तपाईँलाई, यो पावर पी भनेको के हुन्छ त एनर्जी अथवा वर्क डन अपन टाइम हुन्छ नि त। पावर पी भनेको एनर्जी अथवा वर्क डन, यो मैले एनर्जी लेखेँ, मेरो ह्यान्ड राइटिङ अलिकति त्यस्तै छ, यो चाहिँ मैले ENERGY एनर्जी लेखेँ। एनर्जीलाई नि वर्क डन अपन टाइम भन्न सकिन्छ। ठिक छ, सो पावर भनेको वर्क डन अपन टाइम अथवा एनर्जी अपन टाइम। सो यहाँबाट एनर्जी अथवा एनर्जीको युनिट के लेख्न सक्यो, पोटेन्सियल एनर्जी भनौँ, अथवा एनर्जीको युनिट के लेख्न सक्यो, पावर पी इन्टु टाइम लेख्न सक्यो। र पावरलाई हामी वाटमा एक्सप्रेस गर्छौँ र टाइममा सेकेन्डमा। यसको मतलब एनर्जीलाई हामी वाट पर सेकेन्डमा लेख्न सक्छौँ। एनर्जी जुन छ पोटेन्सियल एनर्जी, यसलाई वाट पर सेकेन्डमा हामी लेख्न सक्छौँ। सो वाट पर सेकेन्ड छ। सो यो जुन युनिट दिएको छ यो युनिटमा हामी यसलाई लेख्न सक्छौँ। कुनमा लेख्न सक्दैनौँ, यो डी नम्बरमा चाहिँ हामी लेख्न सक्दैनौँ। सो यो क्वेसनको आन्सर त हो डी नम्बर। यो मैले वाट पर सेकेन्ड किन लेखेँ, पोटेन्सियल एनर्जीलाई वाट पर सेकेन्डमा लेख्न सकिन्छ, लेख्न सकिन्छ, तर यो चाहिँ सकिँदैन। र क्वेसनमा कुन युनिटमा सकिँदैन भनेर सोधेको छ, त्यसैले मैले यसलाई टिक लगाएँ। अब हेर, एनर्जी हो पोटेन्सियल एनर्जी, जुलमा त हामी नाप्नै सक्छौँ, सो यसमा नि सकिन्छ। न्युटन मिटरमा नाप्न सकिन्छ कि सकिँदैन, किनकि एनर्जी भनेको वर्क डन, र वर्क डनको फर्मुला के हो, वर्क डनको फर्मुला के हो त फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्सलाई हामी न्युटनमा नाप्छौँ, डिस्प्लेसमेन्टलाई मिटरमा। सो न्युटन मिटरमा नि सकिन्छ। सो न्युटन मिटरमा नि पोटेन्सियल एनर्जीलाई एक्सप्रेस गर्न सकिन्छ। यहाँ हेर है, न्युटन मिटरमा नि सकिन्छ, जुलमा नि सकिन्छ, वाट पर सेकेन्डमा नि सकिन्छ, तर कुनमा सकिँदैन, न्युटन सेकेन्डमा यसमा चाहिँ सकिँदैन। त्यसैले यो क्वेसनको राइट आन्सर के हो त, यो क्वेसनको राइट आन्सर चाहिँ के हो त, अप्सन नम्बर डी इज द राइट आन्सर। राइट आन्सर किन, किनकि न्युटन सेकेन्डमा चाहिँ हामी पोटेन्सियल एनर्जीलाई कन्भर्ट गर्न सक्दैनौँ। अब अर्को क्वेसन हेरौँ, यस्तै खालको घुमाउने खालको क्वेसन छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 16 थियो। अब हामी हेरौँ क्वेसन नम्बर 17 चाहिँ हेरौँ। क्वेसन नम्बर 70 चाहिँ के भन्दैछ भने द ग्राभिटी क्यान बी एक्सप्रेस्ड इन। अब ग्राभिटीको युनिटमा झुक्याउन खोजिरहेछ, यो लेख्नु होला, द ग्राभिटी
can be the gravity can be expressed in gravity लाई कुन युनिटमा हामी एक्सप्रेस गर्न सक्छौं भनेर सोध्दैछ। सो पहिलो अप्सन दिएको छ हाम्रो न्यूटन केजी, दोस्रो अप्सन हाम्रो दिएको छ केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर, अर्को अप्सन दिएको छ नेक्स्ट अप्सन केजी मिटर पर सेकेन्ड स्क्वायर दिएको छ र डी नम्बरमा दिएको छ केजी मिटर पर सेकेन्ड दिएको छ। अब यहाँ मध्ये ग्राभिटीको युनिट कुन हो लेख टिक लगाऊ भन्दैछ। द ग्राभिटी क्यान बी एक्सप्रेस्ड इन, ग्राभिटी भन्न बित्तिकै बुझ्नु फोर्स अफ ग्राभिटीको कुरो गर्दैछ। ग्राभिटी यदि मात्रै दिया छ भने ग्राभिटीको मतलब बुझ्नु फोर्स अफ ग्राभिटी, र फोर्स अफ ग्राभिटी भनेको के हो? कुनै पनि वस्तुलाई पृथ्वीलाई प्लानेट लिएर काम गर्ने हो भने, सोच्ने हो भने, यदि मेन्सन गरेको छैन भने सधैँ पृथ्वीलाई एज्युम गर्नुस् है। यदि मेन्सन गरेको छैन भने क्वेसनमा कि कुन प्लानेटको कुरो गर्दैछौँ, सधैँ पृथ्वीलाई मान्न सकिन्छ, किनकि पृथ्वी प्लानेटलाई हामी रिफरेन्स लिन्छौँ, किनकि यसमै हामी बसेका छौँ। यदि अरू प्लानेटको यदि कुरो गर्छ भने त्यही अनुसार चाहिँ क्वेसनमा मेन्सन हुन्छ। सो ग्राभिटी भन्न बित्तिकै बुझ्नु फोर्स अफ ग्राभिटी। अब फोर्स अफ ग्राभिटी फोर्स हो, फोर्सलाई त हामी न्युटनमा नाप्छौँ, सो फोर्सको जुन फर्मुला हुन्छ, फोर्सको फर्मुला हुन्छ एमए। अब यहाँ हेर्नुहोस् त मासलाई केमा नाप्न सकिन्छ? मासलाई केजीमा नाप्न सकिन्छ। एसिलेरेसनलाई हामी मिटर पर सेकेन्डमा नाप्न सक्छौँ। सो फोर्सको यसरी नै हामी युनिट लेख्न सकिन्छ। सो फोर्स यसलाई मिलाएर लेख्नुहोस्, के भयो? केजी मिटर सेकेन्डको पावर -2। सो यति जुन युनिट छ नि, यति युनिट, यसलाई नै हामी न्युटन नामको साइन्टिस्टलाई सम्मान दिनको लागि यसलाई नै न्युटन भन्छौँ के। त्यसैले 1 न्युटन भनेको यो न्युटनमै युनिट लुक्या छ। सो 1 न्युटन भनेको वास्तवमा 1 केजी मिटर पर सेकेन्ड स्क्वायर हो। केजी मिटर पर सेकेन्ड स्क्वायर लेख्न मान्छेहरूलाई झ्याउ भइरहेको हुन्छ, त्यसैले यसको सट्टा चाहिँ 1 न्युटन लेख्छ। सो कुन अप्सन मिल्यो? ग्राभिटी क्यान बी एक्सप्रेस्ड इन केजी मिटर, कुन मिल्यो हेर्नुहोस् त, केजी मिटर पर सेकेन्ड स्क्वायर। सो केजी मिटर पर सेकेन्ड स्क्वायर। सो अप्सन नम्बर सी चाहिँ हाम्रो के भयो त? राइट भयो। ठिक छ। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 हामी अब हेर्छौँ। सो क्वेसन नम्बर 18 मा चाहिँ के सोधेको छ भने डाइमेन्सन अफ फोर्स सोधेको छ। 11 बाट आयो कन्सेप्ट, फेरि म बताउँछु। डाइमेन्सन अफ फोर्स सोधेको छ। सो तीन चार अप्सन दिन सक्छ यहाँ। ए नम्बरमा दिएको छ ml स्क्वायर टी टू दी पावर -2, बी नम्बरमा दिएको छ ml टी टू दी पावर -2, सी नम्बरमा दिएको छ ml स्क्वायर टी टू दी पावर -1 र डी नम्बरमा दिएको छ ml स्क्वायर टी टू को पावर ml स्क्वायर टी स्क्वायर। अब फोर्सको डाइमेन्सन लेख भनेर क्वेसनले यहाँ सोधिरहेछ। त्यसको राइट आन्सर हो, पज गरेर लेख पहिला। यसको राइट आन्सर हो ml टी टू दी पावर -2। यसको राइट आन्सर चाहिँ ml टी टू दी पावर -2। कसरी भयो? यहाँ हेर, फोर्सको फर्मुला के हो? m इन्टु ए। मासलाई हामी केमा नाप्छौँ? केजीमा नाप्छौँ। एसिलेरेसनलाई केमा नाप्छौँ? मिटर पर सेकेन्ड स्क्वायरमा नाप्छौँ। अब मास भनेको त केजीमा नाप्छौँ र मासको लागि हामी डाइमेन्सन m युज गर्छौँ। ठिक छ। र यहाँ मिटर छ, मिटर भनेको लेन्थ हो, यसको लागि l युज गर्छौँ। तर सेकेन्ड छ, सेकेन्ड भनेको टाइम हो, यसको लागि हामी टी स्क्वायर युज गर्छौँ, किनकि सेकेन्डको स्क्वायर छ। अब मिलाएर लेख्नुहोस् ml टी टू दी पावर -2। यो के को डाइमेन्सन भयो? यो डाइमेन्सनलाई यो बिग ब्राकेटले कभर गरिन्छ, यो लेख्ने चलन हो। सो कुनै पनि क्वान्टिटीको यदि डाइमेन्सन लेख्नुभयो भने सकेसम्म त्यसलाई दुवैतिर बिग ब्राकेटले कभर गरिदिनुहोस्। सो फोर्सको डाइमेन्सन भयो ml टी टू दी पावर -2। कुन अप्सनसँग म्याच भइरहेको छ? अप्सन नम्बर बी। बी इज द राइट आन्सर। सो नेक्स्ट क्वेसन्स हेरौँ। क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 हेरौँ। क्वेसन नम्बर 19 मा हामी हेर्न सक्छौँ युनिट अफ हिट। हिटलाई कुन युनिटमा हामी नाप्छौँ? युनिट अफ, सजिलो क्वेसन, युनिट अफ हिट इज, हिटलाई हामी कुन युनिटमा नाप्छौँ? सुरुमा दिएको छ जुल, त्यसपछि दिएको छ डाइन, त्यसपछि दिएको छ सेल्सियस, CELSIUS, सेल्सियस,
र त्यसपछि दिएको छ केल्भिन। सो यसको राइट आन्सर हो युनिट अफ हिट इज जुल। हिट भनेको एनर्जी हो, एनर्जीलाई हामी जुलमा नाप्छौँ। डाइन चाहिँ के को युनिट हो? फोर्सको सिजिएस युनिट डाइन हो। यो जुन डाइन हो, डाइन यो फोर्सको सिजिएस युनिट डाइन हो। र सेल्सियस भनेको यो पनि टेम्परेचरको युनिट हो र केल्भिन पनि के हो त? टेम्परेचरको युनिट हो। र यो केल्भिन जुन छ यो टेम्परेचरको एसआई युनिट हो र सेल्सियस जुन छ यो टेम्परेचरको सिजिएस युनिट हो। सो हाम्रो राइट आन्सर कुन भयो? युनिट अफ हिट चाहिँ के भयो त? जुल भयो। जुल इज द युनिट अफ हिट। अब एउटा अर्को सजिलो क्वेसन हामी गर्न सक्छौँ। त्यसपछि यो स्लाइडमा हामी यति नै क्वेसन गर्छौँ। अरू क्वेसन्सहरू म नेक्स्ट स्लाइडमा गरिदिन्छु। ठिक छ, यो स्लाइडमा 20 वटा क्वेसन गर्ने, धेरै लामो भयो भने तिमीहरूलाई पढ्न जाउँ हुन्छ। त्यसैले एक 1 आवर चाहिँ ठिक्क हुन्छ विद्यार्थीलाई। सो म अरू क्वेसन्सहरू अरू पार्टमा इन्क्लुड गर्छु। सो एउटा क्वेसन्स चाहिँ लेखिहाल। द युनिट विच आर इन्डिपेन्डेन्ट अफ अदर युनिट। त्यस्तो युनिट जुन चाहिँ अदर युनिटमा इन्डिपेन्डेन्ट हुन्छ अरे। सबैलाई आन्सर थाहा छ। फन्डामेन्टल युनिट्स भन्छौँ हामी त्यसलाई। द युनिट्स विच आर इन्डिपेन्डेन्ट। द युनिट विच आर इन्डिपेन्डेन्ट मतलब डिपेन्ड गर्दैन। इन्डिपेन्डेन्ट मतलब डिपेन्ड गर्दैन। द युनिट विच आर इन्डिपेन्डेन्ट अफ अदर युनिट्स आर। ए नम्बरमा दियो स्केलर युनिट, बी नम्बरमा दियो डिराइभ्ड युनिट, बी नम्बरमा दियो डिराइभ्ड युनिट, सी नम्बरमा दियो फन्डामेन्टल युनिट्स र डी नम्बरमा दियो हाम्रो भेक्टर युनिट। सो यहाँबाट दुईटा अप्सन त तिमी त्यतिकै काट्न सक्छौ। स्केलर युनिट भन्ने हुँदैन, भेक्टर युनिट भन्ने हुँदैन। तिमीलाई यो यहाँ कन्फ्युज पार्न खोजेको छ। स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी भन्ने हुन्छ। ठिक छ, तर त्योभन्दा पहिला तिमीहरूले 9-10 मा पढायो होला। यो फिजिकल क्वान्टिटी दुई किसिमको, एउटा फन्डामेन्टल क्वान्टिटी, अर्को डिराइभ्ड क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटी चाहिँ 7 वटा हुन्छ, तर दुईटा सप्लिमेन्ट्री पनि हुन्छ, प्लेन एङ्गल र सोलिड एङ्गल। तर मेन फन्डामेन्टल क्वान्टिटी 7 वटा हुन्छ। 7 वटा कुन कुन फन्डामेन्टल क्वान्टिटी हुन्छ? एउटा हुन्छ लेन्थ, अर्को हुन्छ मास, त्यसपछि हुन्छ टाइम, त्यसपछि हुन्छ टेम्परेचर, त्यसपछि हुन्छ लुमिनियस इन्टेन्सिटी, त्यसपछि हुन्छ मोल अफ सब्स्टान्स, त्यसपछि हुन्छ इलेक्ट्रिक करेन्ट। 7 वटा हुन्छ। र यो 7 वटैको जुन युनिट छ, यो पहिलाको भिडियोहरूमा मैले लेखिसकेँ हो, सानो क्लासका कुराहरू, त्यसैले मैले लेखिनँ। यो 7 फन्डामेन्टल क्वान्टिटीको जुन युनिट छ यो अरूमा डिपेन्ड गर्दैन। यिनीहरूको आफ्नै युनिट हुन्छ। जस्तै लेन्थलाई नाप्नु पर्यो भने एसआईमा हामी मिटरमै नाप्नुपर्ने हुन्छ, मासलाई नाप्नु पर्यो भने केजीमै नाप्नुपर्ने हुन्छ। सो यिनीहरूको आफ्नो युनिट हो। यी क्वान्टिटीहरूको युनिट यदि डिराइभ गर्नको लागि हामीले अरू फिजिकल क्वान्टिटीको युनिटमा डिपेन्ड भइराख्नु पर्दैन। त्यसैले फन्डामेन्टल युनिट्सलाई चाहिँ हामी इन्डिपेन्डेन्ट युनिट्स भन्छौँ, अरू क्वान्टिटीको युनिटमा डिपेन्ड गर्दैन। सो यसको राइट आन्सर भयो अप्सन नम्बर सी भयो। डिराइभ्ड चाहिँ डिपेन्ड गर्छ। सो डिराइभ्ड युनिट एउटा इक्जाम्पल म दिन सक्छु। एउटा जस्तै फोर्स म एउटा डिराइभ्ड युनिट हो, किनकि फोर्स भनेको एमए हुन्छ। मासलाई हामी केजीमा, एसिलरेसनलाई मिटर पर सेकेन्ड स्क्वायरमा नाप्छौँ। यहाँबाट के बुझ्न सकिन्छ भने फोर्सको युनिट निकाल्नको लागि केजी मासको युनिट चाहिन्छ, मिटर लेन्थको युनिट चाहिन्छ, र सेकेन्ड स्क्वायर मतलब टाइमको युनिट चाहिन्छ। सो फोर्सको युनिट निकाल्ने बेलामा 3टा फन्डामेन्टल युनिटमा डिपेन्ड भइरहेछ। केजी चाहिँ मासको युनिट हो, मास एउटा फन्डामेन्टल क्वान्टिटी हो। मिटर चाहिँ लेन्थको युनिट हो, लेन्थ एउटा फन्डामेन्टल क्वान्टिटी हो। सेकेन्ड स्क्वायर अथवा सेकेन्ड चाहिँ टाइमको युनिट हो, र टाइम एउटा फन्डामेन्टल क्वान्टिटी हो। सो फोर्सको युनिट लेख्ने बेलामा यहाँ मास, लेन्थ र टाइमको युनिटको हामी मद्दत लिइरहेछौँ। त्यसैले फोर्स चाहिँ के हो त? डिराइभ्ड युनिट हो। यस्तो इक्जाम्पलमा 100 वटा लेख्न सक्छु। जस्तै फोर्स, भोल्युम, डेन्सिटी, प्रेसर, मोमेन्टम, इम्पल्स, यी सबै के हो त? डिराइभ्ड युनिट हो। किनकि यसको युनिट डिराइभ गर्नको लागि हामीले फन्डामेन्टल युनिट्सको मद्दत लिनुपर्ने हुन्छ। सो स्टुडेन्ट्स, यो स्लाइडमा हामी क्वेसन नम्बर 20 वटा डिस्कस गऱ्यौँ। 20 वटा क्वेसन्स हामीले पढ्यौँ। अरू क्वेसन्सहरू म नेक्स्ट स्लाइडमा लिएर आउँछु। सबै पाठहरू पढ्दै गर्नुहोला। हस्, धन्यवाद। जय नेपाल।